नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। दलहरूद्वारा समानुपातिक सांसदको नाम सिफारिस। प्रत्यक्षमा अवसर नदिँदा समानुपातिकमा महिलाको संख्या अत्याधिक। राष्ट्रिय राजनीतिमा माओवादीको भूमिका निर्णायक रहेको दाहालको दाबी। सूचना र प्रविधिको सदुपयोग नगर्दा अपेक्षित परिणाम नआएको भनाई। मानव अधिकार उल्लङ्घनप्रति शून्य सहनशीलताको नीति लिएको प्रधानमन्त्री देउवाको भनाई। सरकार र दलहरूबाटै चुनौती थपिएको आयोगको गुनासो। कालीकोटको फुकोट जलविद्युत आयोजनामा काम गरिरहेको डोजर कर्णाली नदीमा खस्यो। 2 जनाको मृत्यु, 3 जना बेपत्ता। विश्व निकेतन विद्यालयकी छात्राको मृत्युलाई लिएर आज पनि काठमाडौँमा प्रदर्शन। दोषीलाई कारवाही नगरेसम्म सब नबुझ्ने चेतावनी। अब खबरको सिलसिला प्रारम्भ गरौँ समानुपातिक सांसद सिफारिस सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेले समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित हुने सांसदको नाम छनौट गरेको छ। शनिबार पार्टी मुख्यालय च्यासलमा बसेको बैठकले 22 महिलासहित 34 जनाको टुङ्गो लगाएको हो। एमालेले आदिवासी जनजाति पुरुषतर्फबाट देवी प्रसाद भट्टचरण, हेमराज राई, कालुराम राई, आदिवासी जनजाति महिलातर्फबाट नैनकला थापा मगर, सूर्य कुमारी श्रेष्ठ, उर्मिला थेवे, ईश्वरी घरती, रणकुमारी बलम्पाकी मगर, शान्ति श्रेष्ठ, सरस्वती सुब्बालाई समानुपातिक सांसदमा छनौट गरेको छ। यसैगरी खस आर्य पुरुषबाट रघुजी पन्त, एकनाथ ढकाल, दयाल बहादुर साई, खस आर्य महिलाबाट मेनुका कुमारी पोखरेल, सरिता भूषाल, शोभा गेवाली, बिजुला रायमाझी, निर्मला कोइराला, सम्झना थपलिया, दीपा शर्मा र सुनिता बराल समानुपातिक सांसदमा छनौट भएका छन्। एमालेले थारू महिलाबाट आसमा कुमारी चौधरी, शान्ति चौधरी, दलितबाट ईश्वर बहादुर रिजाल, प्रभु हजारा पासवान, चन्द्रबहादुर विश्वकर्मा, रुक्मणी राणा बराली, हर्कमाया विश्वकर्मा, मधेसीबाट गङ्गा प्रसाद यादव, अमृतलाल राजवंशी, बीनादेवी, अमृतादेव अग्रहरी, प्रतीक्षा तिवारी र मुस्लिमबाट सराज अहमद फारूकीलाई समानुपातिकमा छनौट गरेको छ। नेपाली कांग्रेसले प्रतिनिधि सभाको समानुपातिकतर्फ 32 जनाको नाम निर्वाचन आयोग समक्ष सिफारिस गरेको छ। प्रधानमन्त्रीको सरकारी निवासमा जारी पदाधिकारी बैठकले प्रतिनिधि सभातर्फ 29 महिला र 3 पुरुष गरी 32 जनाको नाम टुङ्गाएको हो। कांग्रेसले समानुपातिकमा आदिवासी जनजातितर्फ सरस्वती बजीमय, लीलादेवी बोखिम, सीता कुमारी राणा, सुशीला थिङ, सपना राज भण्डारी, माया राई, कुसुम थापा मगर, मनोरमा सिर्जन, खस आर्यतर्फ अम्बिका बस्नेत, सरिता परसाई, आर्जु राणा देउवा, ईश्वरी नेउपाने, प्रतिमा गौतम, मन्जु खाड, रमा कोइराला पौडेल, कान्तिका सेजुवाल र मैना रावल कार्कीको नाम सिफारिस गरेको छ। यसैगरी कांग्रेसले मधेसीतर्फ नागिना यादव, मुक्ता कुमारी यादव, चन्दा चौधरी, सङ्गीता मण्डल, निनु कुमारी कर्ण, दलिततर्फ शान्ति बिक, रूपा बिक, सीता मिजार, आशा बिक, थारूतर्फ कल्पना चौधरी, बीना कुमारी थनेत, मुस्लिमतर्फबाट जावेदा खातुनको नाम छनौटमा परेको छ। यस्तै कांग्रेसले दलित पुरुषतर्फबाट जीवन फरियार, मधेसी पुरुषतर्फबाट विमलेन्द्र निधि र खस आर्य पुरुषतर्फबाट प्रकाश शरण महतको नाम छनौट गरेको छ। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभाको समानुपातिकतर्फ विभिन्न क्लस्टरबाट 14 सांसदको नाम निर्वाचन आयोगमा पेश गरेको छ। खस आर्य पुरुषमा हितराज पाण्डे, महिलातर्फ विमला सुवेदी, ज्ञानु बस्नेत सुवेदी र नारायणी शर्मा सिफारिस भएका छन्। यस्तै आदिवासी जनजाति महिलामा दुर्गा राई, मीना तामाङ, उर्मिला माझी पौडेल र छिरिङ ल्यामु लामा तामाङको नाम आयोगमा बुझाइएको सूचीमा उल्लेख छ। मधेसी महिला मीना यादव र
उमरावती देवी यादव, दलित पुरुषमा रणेन्द्र बराली, महिलातर्फ सुशीला श्रीपाली ठकुरी छन् भने थारू महिलातर्फ रूपा सोसी चौधरीको नाम आयोगमा पठाइएको छ। मुस्लिम महिलातर्फ कल्पना मियाको नाम पठाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिर 4 गते भएको निर्वाचनमा प्राप्त गरेको सदर मतका आधारमा समानुपातिकतर्फ आफ्ना 13 जना निर्वाचित सांसदको नाम सिफारिस गरेको छ। शनिबार बसेको रासपको बैठकले समावेशी सिद्धान्तका आधारमा 13 जनाको नाम निर्वाचन आयोगमा सिफारिस गरेको हो, जस अनुसार दलित समुदायबाट सन्तोष परियार र शिव नेपाली, जनजाति समुदायबाट ढाका कुमार श्रेष्ठ, इन्दिरा मगर र सुमना श्रेष्ठको नाम सिफारिस भएको छ। यस्तै खस आर्यबाट चन्दा कार्की, डोल प्रसाद अर्याल, निशा डाङ्गी र विनिता कठायतको नाम सिफारिस भएको छ। यस्तै मधेसी समुदायबाट लक्ष्मी तिवारी र मनिष झा, थारू समुदायबाट अशोक कुमार चौधरी सिफारिस भएका छन् भने मुस्लिम समुदायबाट असीम शाहको नाम सिफारिस भएको छ। निर्वाचन आयोगले समानुपातिक सांसदको अन्तिम सूची पेश गर्न दलहरूलाई आजसम्मको समय सीमा दिएको थियो। राप्रपाले पनि प्रतिनिधि र प्रदेश सभाको समानुपातिक तर्फका 24 सांसदको नाम निर्वाचन आयोगमा बुझाएको छ। पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले दिएको जिम्मेवारी अनुसार अध्यक्ष राजेन्द्र लिङ्गदेनले सूची निर्वाचन आयोगमा पठाएका हुन्। प्रतिनिधि सभातर्फको समानुपातिकमा पूर्व अध्यक्ष पशुपति शमशेर राणाको नाम रहेको निश्चित भए पनि अन्यको विषयमा भने खुलाइएको छैन। अन्य समानुपातिक नाममा आकाङ्क्षी धेरै भएपछि सूची गोप्य राखेर आयोगमा पत्रचार गरिएको राप्रपाले जनाएको छ। त्यस्तै राप्रपाले जनताले दिएको म्यान्डेट अनुसार तत्काल सरकारमा नजाने पनि स्पष्ट पारेको छ। अहिले हामी सरकारमा जाने नजाने कुराको कुनै पनि निर्णय गरिएको छैन र सम्भवतः अहिलेसम्म हामी सरकारमा नजाने कुरामा चाहिँ हामी एकतै भएर बसेका छौँ। अहिले राप्रपाले प्रतिनिधि सभातर्फ 7, प्रदेश 1 मा 4, मधेसमा 1, बागमतीमा 6, गण्डकीमा 2, लुम्बिनीमा 2, कर्णालीमा 1 र सुदूरपश्चिम प्रदेशमा 1 जना समानुपातिक सांसद पाएको छ। निर्वाचन आयोगले मङ्सिर 26 गते सोमबारसम्म समानुपातिक तर्फका सांसदहरू पनि निर्वाचित भएको घोषणा गर्ने भएको छ। राजनीतिक दलहरूले शनिबार बुझाएको नामावली जाँचबुझ गरी सोमबार समानुपातिक तर्फका सांसदहरू पनि निर्वाचित भएको घोषणा हुने निर्वाचन आयोगका सहसचिव यज्ञ प्रसाद भट्टराईले जानकारी दिए। निर्वाचन आयोगले समानुपातिक तर्फबाट सांसदहरू पनि निर्वाचित भएको 1 हप्ताभित्र निर्वाचन सम्बन्धी सम्पूर्ण प्रतिवेदन राष्ट्रपति विद्या भण्डारी समक्ष बुझाउने स्पष्ट पारेको छ। समानुपातिक तर्फको पनि सांसदहरू निर्वाचित भएको घोषणा भएको मितिले 7 दिनभित्र राष्ट्रपति समक्ष निर्वाचन सम्बन्धी प्रतिवेदन बुझाइसक्नुपर्ने कानुनी व्यवस्था रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सङ्घीय संसदमा अपेक्षित सिट ल्याउन नसके पनि राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीको भूमिका निर्णायक रहेको दाबी गरेका छन्। शनिबार पार्टी निकट नेपाल राष्ट्रिय कर्मचारी महासङ्घले काठमाडौँमा गरेको कार्यक्रममा अध्यक्ष दाहालले राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीको भूमिकालाई कसैले अवमूल्यन गर्न नसक्ने भन्दै निराश नहुन नेता कार्यकर्तालाई आग्रह समेत गरे। अध्यक्ष दाहालले सूचना र प्रविधिको सदुपयोग गरेर अघि बढ्न नसक्दा निर्वाचनमा आफ्नो पार्टीले अपेक्षा गरे अनुसार नतिजा ल्याउन नसकेको दाबी गरे। भूमिका भने अहिले पनि हाम्रो केन्द्रीय नै छ र त्यसलाई कसैले खोज्न सक्ने स्थिति देखिएको छैन। त्यसकारण हामीले निराशा पार्नु पर्ने, हामी बडो चाहिँ चिन्तित हुनुपर्ने पनि छैन, तर गम्भीर समीक्षा गरेर आउने दिनको निम्ति हामीले आफूलाई रूपान्तरण गर्ने एउटा प्रतिबद्धता गर्ने गर्छ। अध्यक्ष दाहालले राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीले स्थापित गरेको सिस्टम केन्द्रीय रूपमा अघि बढेको उल्लेख गर्दै पार्टीलाई पुनर्गठित गर्दै अघि बढाउने प्रतिबद्धता पनि जनाए। उनले जनताको सेवा प्रवाहको काममा ध्यान दिन कर्मचारीहरूलाई सचेत गराए। भर्खरै सम्पन्न आम निर्वाचनमा नेपाली कङ्ग्रेस नेतृत्वको गठबन्धन र नेकपा एमाले नेतृत्वको गठबन्धन 2 ध्रुवको नेतृत्व गर्दै चुनावी मैदानमा होमिए। तुलनात्मक रूपमा कङ्ग्रेस नेतृत्वको गठबन्धनले केही सिट बढी ल्याए पनि सरकार कसको नेतृत्वमा बन्छ भन्ने कुरा अझै अन्योलमै रहेको छ। विशेष खबरको साथमा
मक्सिर 4 को आम निर्वाचन नतिजाले नेकपा एमाले प्रतिनिधि सभामा 78 सिट मात्र ल्याएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनमोर्चाको प्रत्यक्ष र समानुपातिक तर्फको सिट जोड्दा 132 सिट मात्र पुग्छ। बहुमतको सरकार बनाउन 275 सदस्यीय प्रतिनिधि सभामा न्यूनतम 138 सिट आवश्यक पर्दछ। दुवै पक्षलाई प्रष्ट बहुमत नआएकोले सरकार कसको नेतृत्वमा बन्छ भन्ने अन्योलता उत्तिकै छ। गठबन्धनभित्रै पद बाँडफाँडमा सहमति जुटाउन नसकेको अवस्थामा नयाँ दललाई पनि समावेश गरेर सरकार बनाउँदा झनै भद्रगोल र अस्थिर हुने राजनीतिक विश्लेषकहरू बताउँछन्। 5 दलीय गठबन्धनको चाहिँ संख्या पुग्दैन सरकार बनाउनलाई। मोटामोटी रूपमा अहिले हेर्दा संसदीय अभ्यास अगाडि बढिरहँदाखेरि यही जसले चाहिँ 5 दलको गठबन्धनकै सरकार चाहिँ थप यसमा अरू 1-2 वटा पार्टीहरू मिलेर बन्ने सम्भावना चाहिँ प्रबल छ। तर सत्तारूढ गठबन्धनका केही नेता भने सिट अपुग भएकै भरमा सरकार अस्थिर नबन्ने दाबी गरिरहेका छन्। संसदमा पर्याप्त विकल्प भएकाले पहिला जस्तो सांसदको किनबेच र बार्गेनिङ नहुने उनीहरूको भनाइ छ। संविधानको कार्यान्वयन र स्थायित्वका लागि गठबन्धन गरेका दल सामान्य भागबण्डा र झमेलामा नलाग्ने सत्तारूढ दलका नेताहरूको दाबी छ। गठबन्धनको सरकार बनाउनका निम्ति 81 सिट पुग्दैन होला, तर त्यसमा चाहिँ नि संविधानको रक्षा, स्थिरता र समृद्धिका पक्षमा रहेका चाहिँ दलहरू, सांसदहरू आउँछन्। लोकतन्त्रको इतिहासले यो असाध्यै नराम्रो दिन पनि भोगिसकेका छ। अनुभवहरूबाट सिक्ने हो। अहिले पर्याप्त विकल्प छन्। त्यतिखेर चाहिँ सत्ताको साँचो एउटाको हातमा भनेर त्यतिखेर विकल्प कम थियो। विगतको अभ्यासलाई हेर्ने हो भने सरकार बनाउनका लागि पार्टी विभाजन गर्नेदेखि एकता गर्ने सम्मका काम हुँदै आएका छन्। अहिले पनि सत्तामा जान अधिकांश राजनीतिक दलले दाउ खेलिरहेका छन्। यस्तो अवस्थामा राजनीतिक दलभित्र सरकार बनाउने विषयमा भागबण्डा र किचलो नहोला भन्न सकिँदैन। क्यामेरामा बैकुण्ठ कोइरालाका साथमा सरोज बस्यालको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले मानवाधिकार, लोकतन्त्र र कानुनी शासनको पक्षमा सामूहिक रूपमा काम गर्न आवश्यक रहेको बताएका छन्। शनिबार ललितपुरमा राष्ट्रिय मानवाधिकार आयोगले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले प्रचलित कानुनको पालना र मानवाधिकारको सम्मान गर्न निजी क्षेत्र, प्राज्ञिक समाज, नागरिकहरू सबैको सहयोग आवश्यक रहेको बताएका हुन्। उनले सबै किसिमका दण्डहीनता अन्त्य गर्ने र मानवाधिकार उल्लङ्घनप्रति शून्य सहनशीलताको नीति सरकारले लिएको पनि स्पष्ट पारे। नागरिकको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको प्रत्याभूति लागि मानवाधिकार नीति वातावरण सिर्जना गर्न सरकारको रहेको छ। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले लैङ्गिक हिंसा, जातीय विभेद तथा छुवाछुतका घटनाहरूमा पीडितको न्यायमा सहज पहुँच हुन नसकेको बताए। उनले आयोगले मानवाधिकार उल्लङ्घनमा दोषी भनी कारबाहीको लागि सिफारिस गरेका व्यक्तिलाई समेत राजनीतिक दलहरूले उम्मेदवार बनाउने अवस्थाले विधिको शासन र मानवाधिकारका मूल्य मान्यता र संस्कृति निर्माणमा चुनौती थपेको बताए। आयोगले एक वर्षमा 503 उजुरीमाथि अनुसन्धान सम्पन्न गरी 414 वटा उजुरीमा निर्णय गरेको छ, जसमध्ये राहत, क्षतिपूर्ति र कारबाहीको लागि 92 उजुरी सिफारिस भएका छन्। आयोगले 5 जनालाई मानवाधिकार उल्लङ्घनमा दोषी ठहर गरेको छ। आयोगले गरेको सिफारिस 15.3% मात्र पूर्ण रूपमा कार्यान्वयन भएका छन्। 39.2% सिफारिस आंशिक कार्यान्वयन र 45.5% सिफारिस कार्यान्वयन हुन नसकेको आयोगले जनाएको छ। बहुचर्चित कालीकोटको फुकोट अर्ध जलाशययुक्त जलविद्युत आयोजनामा काम गरिरहेको डोजर दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको छ।
दुर्घटनामा परि 3 जना बेपत्ता र 3 जना घाइते भएका छन्। शनिबार कर्णाली करिडोरमा पर्ने सान्नी त्रिवेणी 1 लुसा भिरबाट कर्णाली नदीमा डोजर खसेको हो। मृत्यु हुनेमा सान्नी त्रिवेणी 1 का 17 वर्षीय चरित्र विक र सोही ठाउँका 14 वर्षीय युवराज बुढा छन्। कर्णाली नदीमा खसेको डोजरमा रहेका सान्नी त्रिवेणी 1 का उमेश गिरी, सोही ठाउँका रक्तिम विक र अछाम घर भएका चालक कमल सोडारी बेपत्ता छन्। दुर्घटनामा राजकोट 7 का मिलन साई, खाँडाचक्र 11 बारातुका विवेक भारती र विकास भारती घाइते छन्। घाइतेको मानमा स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ। आयोजनामा काम गर्ने क्रममा डोजर भिरबाट खसेर दुर्घटना भएको हो। कालीकोटको फुकोटमा 400 मेगावाट क्षमताको अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको सुरुङ खन्ने काम भइरहेको छ। अब बाँकी खबर। नेकपा एमाले हालै सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पार्टी विरोधी गतिविधिमा संलग्न घनश्याम भुसाल, प्रभु शाह सहितका नेताहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको छ। शनिबार बसेको सचिवालय बैठकले निर्वाचनमा पार्टी विरोधी गतिविधिमा लागेका नेताद्वय भुसाल र शाहलाई पार्टी स्थायी कमिटी सदस्य नरहने गरी कारवाही गर्ने निर्णय गरेको हो। त्यसैगरी बैठकले सोही अभियोगमा केन्द्रीय कमिटीका सदस्यहरू उपेन्द्र शाह, कुन्दन कुशवा, रामप्रीत राम, बद्री नेउपाने, रीता शाह, गंगा चौधरी र टेकबहादुर बलम पार्टीलाई पनि केन्द्रीय सदस्य नरहने गरी कारवाही गरेको छ। एमाले चुनावमा पार्टी विरोधी गतिविधिमा संलग्न भएको भन्दै पार्टीको केन्द्रीय निकायमा रहेका वाङदी शेर्पा, खेम सुवेदी, भक्तबहादुर अधिकारी, लक्ष्मी शाहलाई पनि पार्टीको जिम्मेवारीबाट मुक्त गराएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनता सामु चुनावमा गरेका प्रतिबद्धता पूरा गर्नु आजको आवश्यकता भएको बताएका छन्। शनिबार भक्तपुरमा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा अध्यक्ष नेपालले चुनाव जित्नु ठूलो नभएर चुनावमा गरेका प्रतिबद्धता पूरा गर्नु मुख्य कुरा भएको बताएका हुन्। उनले जनताका आवाज सुनेर सम्भव भएसम्म समस्या सम्बोधन गर्न जनप्रतिनिधिलाई आग्रह समेत गरे। स्थानीय तहका चुनावमा निर्वाचित भएको ठाउँमा हामीले जनताका जुन समस्याहरू छन् त्यो समस्यालाई सम्बोधन गर्नै पर्छ। त्यसो जनतासँग कसरी जोडिने? जनता चाहन्छन् कि नेताहरू हामीसँग जोडिनुहोस्। अध्यक्ष नेपालले देशको अर्थतन्त्र सुधार गर्न र राष्ट्रिय पुँजीलाई प्रोत्साहन दिन समीक्षा गर्नु आवश्यक रहेको पनि धारणा राखे। कार्यक्रममा भक्तपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित कांग्रेसका सांसद दुर्लभ थापाले स्थिर सरकार निर्माण गरी समृद्धितर्फ जानुको विकल्प नरहेको बताए। सानातिना कुरा मार्फत जनतालाई सम्बोधन गर्न सक्यौं भने अर्को निर्वाचन पछि यो मुलुकले एउटा आर्थिक रूपमा फड्को मार्ने विश्वास हामीले लिएका छौं। थापाले जनताका सामान्य मागलाई सम्बोधन गर्न सके अर्को निर्वाचनपछि मुलुकले आर्थिक रूपमा फड्को मार्ने विश्वास व्यक्त गरे। 10 वर्षे सशस्त्र युद्धबाट शान्ति प्रक्रियामा आएको 1.5 दशकमा नै नेकपा माओवादी केन्द्र नेपालको राजनीतिक एजेन्डामा असफल देखिएको छ। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी सहभागिता जस्ता एजेन्डामा प्रमुख देखिए पनि संसदीय राजनीतिक एजेन्डामा भने कमजोर प्रमाणित भएको छ। 2064 सालमा प्रत्यक्षतर्फ 120 सिट जितेर पहिलो पार्टी बनेको माओवादी केन्द्र अहिले गठबन्धन मार्फत आफ्नो अस्तित्व जोगाउने अवस्थामा पुगेको छ। 10 वर्षे सशस्त्र विद्रोह गरेपछि पहिलो संविधान सभा निर्वाचनमा माओवादी पहिलो पार्टी बनेको थियो। पछिल्लो निर्वाचनमा माओवादी प्रत्यक्षतर्फ 18 सिटमा खुम्चिएको छ। तर प्राविधिक र आन्तरिक नेतृत्वको कमजोरीले हार बिहोर्नु परेको माओवादी नेतृत्वको भनाइ छ। अब यो संविधानको बारेमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी लगायतका जे जस्ता मुद्दाहरूमा चाहिँ अब लिडिङ भूमिका निर्वाह गर्यौँ। त्यो हिसाबले चाहिँ अलिकति चाहिँ अब विचार अनुसारको चाहिँ संगठन पनि त्यही रूपले हुनुपर्ने हो, परिणाम पनि त्यो रूपले आउनुपर्ने हो, तर त्यति चाहिँ आएको देखिँदैन। 2064 देखि 2079 सम्म आइपुग्दा माओवादी निरन्तर ओह्रालो यात्रामा छ।
पहिलो निर्वाचनमा प्रत्यक्षतर्फ 50% सिट र करिब 30% मत ल्याएर उदाउँदो शक्तिको रूपमा माओवादी देखिएको थियो। 2070 को दोस्रो संविधान सभा निर्वाचनमा माओवादी 26 सिटमा खुम्चियो। 2074 को निर्वाचनमा एमालेसँग वाम गठबन्धन गरेर माओवादीले प्रत्यक्षमै 36 सिट जिते पनि यो पटक आधामा खुम्चिएको छ। आकार खुम्चिए पनि अन्य दलको तुलनामा टुटफुट पनि कम भएकाले वामपन्थी धारको निर्णायक शक्ति बन्ने सम्भावना अझै रहेको विश्लेषक बताउँछन्। अहिले नेकपा माओवादी यदि नेपाली कांग्रेससँग मिलेको थिएन भने मतले के देखाइरहेको थियो छ भने उसले केवल 6 सिट मात्रै जित्ने रहेछ। एकीकृत समाजवादीले माधव कुमार नेपालको एक क्षेत्र बाहेक अरू कुनै पनि क्षेत्र जित्ने रहेनछ। नेमकिपाले आफ्नो एक क्षेत्र बाहेक अरू कुनै पनि जित्ने थिएन, अहिले पनि एक क्षेत्र जितेको छ। 165 सिट मध्ये माओवादीले 46 सिटमा मात्रै उम्मेदवारी दिएको थियो। माओवादीले यो पटक उपत्यकामा एउटा सिट पनि जित्न सकेन। उसले सुदूरपश्चिम मधेस र गण्डकीमा पनि नराम्रो धक्का बिहोरेको छ। 15 वर्षको संसदीय राजनीतिमा पटक पटक नेतृत्वसहित करिब 11 पटक सरकारमा बसेको माओवादी यो पटक गठबन्धन गर्दा पनि कमजोर देखिएको छ। तर माओवादी नेतृत्व भने गठबन्धनबाट मत ट्रान्सफर नहुँदा कमजोर भएको बताउँदै आएको छ। एभिन्यूज खबरका लागि कमल जीसी, काठमाडौँ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सबै मिलेर जलविद्युत र पर्यटन पूर्वाधारका क्षेत्रमा लगानी मैत्री वातावरण बनाउनु पर्ने बताएका छन्। म्याग्दी उद्योग वाणिज्य सङ्घको 29औं साधारण सभालाई बेनीमा सम्बोधन गर्दै उपाध्यक्ष ढकालले निजी व्यवसायी, स्थानीय तह र प्रदेश र सङ्घ सरकार मिलेर लगानी मैत्री वातावरण तयार गर्नुपर्ने बताएका हुन्। उनले 3 तहको सरकार नीति निर्माणमा सकारात्मक रूपमा अघि बढे व्यवसायिक क्रियाकलाप बढ्नुका साथै राज्यको आय स्रोत बढ्ने विश्वास समेत व्यक्त गरे। कम्पनीहरू जसले अरबौं रुपियाँ यो सेक्टरमा चाहिँ लगानी गरिसकेको चाहिँ छ र जसले अरबौं रुपियाँ लगानी गरेर वास्तवमा चाहिँ विद्युत पनि उत्पादन चाहिँ गरिसकेको चाहिँ अवस्था चाहिँ छ। म्याग्दीमा कृषि, जलविद्युत र पर्यटनमा प्रचुर सम्भावना रहेको उल्लेख गर्दै वरिष्ठ उपाध्यक्ष ढकालले उचित नीति र लगानीको वातावरण तयार भए यहाँको सम्भावनालाई अगाडि बढाउन सकिने बताए। वरिष्ठ उपाध्यक्ष ढकालले म्याग्दीले पर्यटन लक्षित गरेर केबुल कार लगायतको अन्य कुनै एक योजनाको प्रस्ताव महासंघमा ल्याएमा सहकार्य गरी लगानी जुटाउने प्रतिबद्धता समेत व्यक्त गरे। म्याग्दी उद्योग वाणिज्य सङ्घका अध्यक्ष बेलबहादुर कटुवालले बैंकको बढ्दो ब्याजदरले साना उद्योगी व्यवसायी समस्यामा परेको जानकारी गराउँदै यसप्रति महासंघको ध्यान आकर्षण गराएका थिए। यो विद्युत उत्पादन लगायत साउदी अरेबियाले साउदी 2030 भिजन पूरा गर्नको लागि नेपालसँग पनि सहकार्य गरेको छ। शनिबार काठमाडौँमा साउदी अरेबियाका प्रतिनिधिहरूले नेपाल वैदेशिक व्यवसायी सङ्घ, उद्योग वाणिज्य महासंघ लगायतका संस्थाको समन्वयमा साउदी भिजन 2030 वृत्तचित्र सार्वजनिक गर्दै नेपालसँग सहकार्य गरिएको जानकारी दिएको हो। वृत्तचित्रमा साउदी अरेबियाका पर्यटकीय स्थल, प्रविधि, भौतिक संरचना लगायतका सामग्रीहरू समेटिएको सामग्री देखाइएको थियो। कार्यक्रममा सहभागीहरूले साउदी अरेबियाको भिजन 2030बाट नेपालले पनि पाठ सिक्नुपर्ने बताए। Once again, I would like to congratulate the Saudi Embassy for such a wonderful presentation. साथै उनीहरूले साउदी अरेबियाको भिजन 2030मा सहयोग गर्ने प्रतिबद्धता जनाउँदै थप व्यावसायिक सम्बन्ध बढाउन समेत नेपाल तयार रहेको बताए। वृत्तचित्र सार्वजनिक कार्यक्रममा साउदी अरेबियालाई कर्मथलो बनाएर फर्किएका र कार्यरत नेपाली कामदारको अनुभव पनि सुनाइएको थियो। नेत्रधाम आई केयर सेन्टर प्रालीले काठमाडौँको खुसीबुमा नयाँ शाखा सञ्चालनमा ल्याएको छ। विगत 9 वर्षदेखि कुपनडोलमा आँखाको उपचार सेवा दिँदै आइरहेको सेन्टरले खुसीबुमा पनि आफ्नो शाखा विस्तार गरेको हो। आँखा रोगको उपचारलाई सर्वसुलभ रूपमा प्रदान गर्ने उद्देश्यले शाखा विस्तार गरेको सेन्टरले जनाएको छ। खुसीबुमा पनि हामीले नयाँ शाखा खोल्यौँ र यसमा पनि हाम्रो चाहिँ बृहत रूपमा हाम्रो आँखाको
कम्प्लिट एक्जामिनेसन हाम्रो कम्प्रिहेन्सिभ आई चेकअप पनि हुने भयो प्लस आँखाको स्क्यानहरू भयो आँखाको अप्टिकल जाँचहरू भयो र हाम्रो यो सेन्टर चाहिँ बेसिकली कार्ल जाइस इन्डिया भन्छ यो जर्मनी जाइस कम्पनीसँग हामीले यो कोलाबरेट गरेर एउटा भिजन पार्टनरको रूपमा हामीले स्टार्ट गरेका छौँ। सेन्टरले नयाँ शाखा उद्घाटनका क्रममा निःशुल्क आँखा परीक्षण समेत गरेको थियो। सेन्टरले आँखामा हुने विभिन्न रोगको उपचारसहित शल्यक्रिया लगायतका सेवा प्रदान गर्दै आइरहेको छ। नेपाल हस्तकला महासङ्घको आयोजनामा 19औं हस्तकला व्यापार मेला तथा 17औं हस्तकला प्रतियोगिता काठमाडौँमा जारी छ। शुक्रबारबाट सुरु भएको मेलामा हातले बनाएका मूर्ति, गलबन्दी, चित्रकला, नेपाली गहना तथा कपडा, मुखुन्डो मुख्य आकर्षणको रूपमा रहेका छन्। पछिल्लो समय हस्तकलाका सामग्रीको माग स्वदेश तथा विदेशमा बढ्दै गएको महासङ्घले जनाएको छ। महासङ्घका अनुसार यो वर्ष मात्रै 12 अर्बको हस्तकलाका सामग्री विदेश निर्यात भएको छ। हस्तकलाका सामग्रीको लोकप्रियता बढ्दै गए पनि जनशक्तिको भने अभाव रहेको महासङ्घको भनाइ छ। चाहिँ फेल्टको चाहिँ एकदमै हाइएस्टको रूपमा छ भन्दाखेरि अनि पश्मिना भयो, हाते कागज, साथै चाहिँ हाम्रो धातुजन्य वस्तुहरू अनि सिल्भर ज्वेलरिज, गोल्ड ज्वेलरिज प्रडक्टहरू भयो। हस्तकला भनेको चिज कुनै पनि स्कुलमा पढेर मान्छेले बनाएको होइन, यो चाहिँ आफै जेनेरेसनबाट सिकेर आएको कला हो। त्यसलाई चाहिँ सरकारले त्यसलाई चाहिँ अलिकति मध्यनजर गरेर यसलाई स्कुल कलेजदेखिले नै यसलाई प्रोत्साहन गरेर शिक्षा दिएको खण्डमा चाहिँ यसको चाहिँ जनशक्ति राम्रो हुन्छ। हस्तकलाका सामग्री मध्ये पनि मूर्तिको व्यापार बढी हुने गरेको व्यवसायीहरूले जनाएका छन्। नेपालमा बनेका हस्तकलाका सामग्री 60 भन्दा बढी मुलुकमा निर्यात हुने गरेको छ। पूर्वको पशुपतिनाथ भनेर समेत वर्णन गरिने हलेसी महादेव मन्दिरसम्म सहज सडक नहुँदा भक्तजनले शास्ति बिहोर्न बाध्य भएका छन्। बाटोको सहजताको लागि प्रदेश तथा केन्द्र सरकारले ध्यान दिनुपर्ने भक्तजनको भनाइ छ। हिन्दू, बौद्ध तथा किराँती धर्मावलम्बीहरूको आस्थाको केन्द्र हलेसी मन्दिरसम्म पुग्न सहज बाटो नभएका कारण भक्तजनहरूले शास्ति भोग्नु परिरहेको छ। महादेव मन्दिरसम्म पुग्ने बाटो अप्ठ्यारो हुँदा समस्या भएको भक्तजनहरूको भनाइ छ। स्थानीय सरकारले हुन्छ कि प्रदेश सरकारले हुन्छ कि यो बाटोलाई चाहिँ द्रुत गतिमा यसलाई चाहिँ निर्माण गरिदिएदेखि पछिल्ला दिनमा आउने भक्तजनहरूको यस हलेसी मन्दिरमा दर्शन गर्नको लागि एकदम भिडभाड हुने थियो भन्ने आशा गरेको छु। कथा पुराणमा वर्णन भए अनुसार प्राकृतिक रूपमा धार्मिक क्षेत्र देख्न पाउँदा आनन्द लागे पनि बाटो कठिन भएको यहाँ पुग्ने प्रत्येक भक्तजनको गुनासो हुने गर्छ। टाढा टाढादेखि हलेसी महादेव दर्शन गर्नका लागि भक्तजन आउने गरेको भए पनि बाटो सहज नभएको मन्दिरका पुजारीको पनि स्वीकार्योक्ति छ। सङ्घ प्रदेशले हेर्नुपर्ने हो, अब स्थानीय सरकारले मात्रै हेर्न सम्भावना रहन्छ। त्यसले गर्दाखेरि अब चाहिँ बाटो अलिक चाहिँ प्रभावकारी नभएको कटारीबाट चाहिँ जस्तो चाहिँ क्या चाहिँ मिर्चाबाट चाहिँ दुधकोशी सुनकोशीसम्म आउँदासम्म चाहिँ बाटो अप्ठ्यारै छ। खोटाङ र उदयपुर जोड्ने गरी फोक्सिङ टारमा पुल बनेपछि भने यात्रा केही सहज हुने अपेक्षा हलेसी चुवातुङ नगरपालिकाको छ। हिन्दू, बौद्धिस्ट र किराँत धर्मावलम्बीहरूको यी तीनटा धर्मावलम्बीहरूको एकसाथ उत्तिकै आस्थाको केन्द्र भएको कारणले पनि यो पवित्र चाहिँ धार्मिक स्थलको रूपमा रहेको छ। जयाराम घुर्मीको बाटोको विषयमा समेत स्थानीय तहले माथिल्लो निकायलाई घचघचाइरहेको छ। हलेसी महादेवको दर्शन गर्न पुग्ने भक्तजनहरू हलेसी क्षेत्रको विशेषताको रूपमा गुफाहरूमा कलात्मक रूपमा कुदिएका प्राकृतिक शिवलिङ्ग तथा अन्य देवी देवताको मूर्तिहरू रहेको बताउँछन्। विदेशदेखि पनि हलेसी महादेवको दर्शनका लागि भक्तजनहरू आउने गर्दछन्। महादेव मन्दिरको व्यवस्थापकीय काम सबै भेटीबाटै चल्ने गरेको छ। सुनसरी ब्युरोको रिपोर्ट। पर्वतको फलेवास नगरपालिकालाई सदरमुकाम कुस्मासँग जोड्ने मोदी खोलामाथि नयाँ पुल निर्माण हुने भएको छ। नयाँ पुल निर्माण गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक विभागले सर्वे गरेको छ। पुलको डिजाइन सर्वेका लागि पुलको दुवैतर्फ जग्गाको खोजी र व्यवस्थापन गर्न उपभोक्ता भेलासहित पुल निर्माणको लागि सर्वे थालिएको हो। दुई नगरपालिकालाई जोड्ने पुल निर्माण भएपछि दक्षिणी भेगका 4 स्थानीय तहलाई प्रत्यक्ष लाभ पुग्नेछ। ट्रस्टेबल पुल चाहिँ धेरै वर्षबाट चाहिँ अलिकति जीर्ण अवस्थामा छ, मर्मत गर्नै सकेको छैन।
यसपालि चाहिँ भौतिक पूर्वाधार मन्त्रालय गण्डकी प्रदेशबाट बजेट आएको छ। यसको चाहिँ पुनर्निर्माण र मर्मतको व्यवस्था हुँदैछ। यसका लागि हामीहरू यहाँ उपस्थित भएका छौँ। 2056 सालमा ट्र्याक खुलेपछि दोबिल्ला फलेबा सडकमा अस्थायी बेली ब्रिज शैलीको पुल 2063 सालमा निर्माण भएको थियो। तत्कालीन समयमा पर्वतका दक्षिणी 33 गाविसलाई सदरमुकामसँग जोड्ने गरी निर्माण गरिएको पुल अहिले जीर्ण भएपछि नयाँ पुल निर्माणको पहल थालिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले खेलकुदले देशका जनताको सम्बन्ध प्रगाढ बनाउने बताएका छन्। शनिबारदेखि काठमाडौँको दशरथ रङ्गशालामा सुरु भएको एसिया रग्बी अन्डर 18 सेभेन्स च्याम्पियनसिपको उद्घाटन गर्दै अध्यक्ष दाहालले खेल युवाहरूको आपसी सम्बन्ध देश र जनता बीचको सम्बन्धलाई अझ सुदृढ गर्ने माध्यम भएको बताएका हुन्। उनले हरेक देशको अर्थतन्त्रको विकासमा, अन्तर्राष्ट्रिय भाइचाराको विकासमा र विश्व बन्धुत्वको दिशामा पनि खेल क्षेत्रले ठूलो भूमिका खेल्ने बताए। एउटा महत्त्वपूर्ण यस्तो प्रतियोगिताको रूपमा विभिन्न देशका जनताको सम्बन्ध, युवाहरूको आपसी सम्बन्ध, देश र जनताको बीचको सम्बन्धलाई अझ सुदृढ गर्ने माध्यमको रूपमा भएको छ। अध्यक्ष दाहालले नेपालमा रग्बीको अन्तर्राष्ट्रिय प्रतियोगिता योजनाले देश चिनाउन महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरे। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले भक्तपुरको चागु नारायणमा अन्तर्राष्ट्रिय स्तरको रग्बी रङ्गशाला निर्माण गर्ने प्रक्रिया अघि बढाइएको बताइए। भक्तपुरको चागु नारायणमा अन्तर्राष्ट्रिय स्तरको रग्बी रङ्गशाला निर्माण गर्ने प्रक्रिया समेत अगाडि बढेको कुरा म यहाँहरूलाई यो सन्दर्भमा जानकारी गराउँदै मन्त्री गहतराजले नेपालको भौगोलिक विविधताले खेलकुदका गतिविधिहरू सञ्चालन गर्ने कुरामा थप सहयोग पुग्ने विश्वास भन्दै आगामी दिनमा अन्तर्राष्ट्रिय स्तरका खेलहरू नेपालमा खेलाउन आग्रह पनि गरे। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एभिन्यूज 8 स्पोर्ट्सको। आठौं संस्करणको नेपालगञ्ज म्याराथनको उपाधि आर्मीका खड्ग बहादुर खड्काले जितेका छन्। शनिबार सम्पन्न म्याराथनमा 2 घण्टा 20 मिनट 28 सेकेन्डमा 42 किलोमिटर दूरी पार गर्दै खड्काले उपाधि जितेका हुन्। यस्तै आर्मीकै नरेन्द्र सिंह रावत 2 घण्टा 22 मिनट 29 सेकेन्डमा दूरी पार गर्दै दोस्रो र मोहनदेव जोशी 2 घण्टा 24 मिनट 36 सेकेन्डमा दूरी पार गर्दै तेस्रो भए। विजेताले 1,50,000, दोस्रो हुनेले 60 र तेस्रो हुनेले 30,000 रुपैयाँ प्राप्त गरे। यस्तै महिलातर्फ भएको हाफ म्याराथनको उपाधि बागमती प्रदेशकी सन्तोषी श्रेष्ठले जितिन्। उनले 1 घण्टा 16 मिनट 26 सेकेन्डमा 21 किलोमिटर दूरी पार गर्दै दोस्रो पटक उपाधि जित्न सफल भएकी हुन्। भारत देहरादुनकी अञ्जली चौहान 1 घण्टा 25 मिनट 15 सेकेन्डमा उक्त दूरी पार गर्दै दोस्रो हुँदा बागमती प्रदेशकै अन्जु खड्का 1 घण्टा 36 मिनट 45 सेकेन्डमा दूरी पार गर्दै तेस्रो भइन्। महिला हाफ म्याराथन विजेताले 60,000, दोस्रोले 30,000 र तेस्रोले 15,000 नगद पुरस्कार प्राप्त गरे। खुल्ला महिला 5,000 मिटर म्याराथनमा पुलिस क्लबकी राजपुरा पछाई प्रथम, राममाया बुढा दोस्रो र विमला कार्कीले तेस्रो स्थान हासिल गरिन्। एसिया रग्बी अन्डर 18 पुरुष 7 प्रतियोगितामा नेपाल समूह चरणमै सीमित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको तेस्रो चरणको खेलमा नेपालले भारतलाई 12-10 को स्कोरमा हराउँदै सान्तोना जित निकाले पनि अङ्कको आधारमा पछि पर्दै समूह चरणमा सीमित भएको हो। पहिलो खेलमा नेपाल थाइल्यान्डसँग 15-7 र दोस्रो खेलमा मलेसियासँग 34-0 स्कोरले पराजित भएको थियो। विभिन्न 8 राष्ट्रको सहभागिता रहेको प्रतियोगिता अन्तर्गत शनिबार सम्पन्न 3 चरणका सबै खेलमा जित निकाल्दै 9 अङ्क जोडेको मलेसिया समूह ए बाट समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। यस्तै समूह ए बाट समान 5-5 अङ्क जोडेका भारत, थाइल्यान्ड र नेपाल मध्ये स्कोरको आधारमा भारत दोस्रो बन्दै नकआउट चरणमा प्रवेश गर्यो। त्यस्तै समूह बी बाट संयुक्त अरब इमिरेट्स युएईले शनिबार नै सम्पन्न 3 खेलमा स्पष्ट जित निकाल्दै 9 अङ्क जोडेर अन्तिम 4 मा प्रवेश गर्यो। 3 मध्ये 2 मा जित निकाल्दै 7 अङ्क जोडेको कोरिया दोस्रो स्थानमा रहँदै सेमी फाइनल पुगेको छ। महिलातर्फ 2 खेलमा जित निकाल्दै 7 अङ्क जोडेको भारत शीर्ष स्थानमा रहेको छ।
3 खेलमा 2मा जित निकालेको थाइल्यान्ड 7 अङ्कका साथ दोस्रो स्थानमा छ। 1 खेल कम खेलेर 6 अङ्क जोडेको युएई तेस्रो स्थानमा रहँदा दुवै खेलमा हार बेहोरेको नेपाल र मलेसिया समान 2 अङ्कका साथ तालिकाको चौथो र 5औं स्थानमा रहेका छन्। एसिया रग्बीको आयोजना तथा नेपाल रग्बी सङ्घको व्यवस्थापनमा आयोजना भएको अन्डर 18 अन्तर्राष्ट्रिय रग्बी सेभेन्स प्रतियोगिता अन्तिम चरणका खेल आइतबार हुनेछन्। प्रतियोगितामा पुरुषमा 8 र महिलामा 5 टिमको सहभागिता रहेको छ। अब पालो खास खबरको। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीहरूले संसदीय दलको नेता चयन गरेपछि मात्रै सरकार गठनबारे छलफल हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले मत परिणाम निर्वाचन आयोगले राष्ट्रपति समक्ष पेश गरेपछि दलहरूले संसदीय दलको नेता चयन गर्ने प्रक्रिया सुरु हुने र त्यसपछि मात्रै सरकार गठनबारे छलफल हुने बताएका हुन्। नेपाली सेनाका पूर्वरथी बलदेव राज महत आफ्नै घरमा मृत फेला परेका छन्। महत शनिबार बिहान काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 9 मण्डिकाटार स्थित घरमा मृत फेला परेका हुन्। उनी झुन्डिएको अवस्थामा मृत फेला परेको प्रहरीले जनाएको छ। महतले 2076 सालमा सेनाबाट अवकाश पाएका थिए। सुर्खेत 2 कमा कङ्ग्रेसबाट प्रदेशसभा सदस्य उम्मेद्वार रहेका कालीप्रसाद साकेले पुनः मतगणनाको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय र यामलाल कणेल लगायतलाई विपक्षी बनाएर रिट दर्ता गरिएको हो। रिटमा मतगणनामा गडबड गरिएको दाबी गर्दै पुनः मतगणनाको व्यवस्था मिलाइदिन माग गरिएको छ। सुर्खेत 2 कमा एमालेका प्रदेश इन्चार्ज समेत रहेका कणेल विजयी भएका थिए। अर्घाखाँचीको सिद्धगङ्गा 2 झोलुङ्गे पुल नजिकै G3C1579 नम्बरको कार दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। 3 जना गम्भीर घाइतेलाई उपचारको लागि बुटोल पठाइएको छ। तनहुँको आबु खैरेनीबाट सुपा देउराली दर्शन गर्न गएका यात्रु चढेको कार दुर्घटनामा परेको हो। काठमाडौँको कीर्तिपुर नगरपालिका 4 मा वडा स्तरीय सार्वजनिक सुनवाई कार्यक्रम गरिएको छ। सुनवाईका क्रममा स्थानीयहरूले वडाका विभिन्न समस्याबारे अवगत गराउनुको साथै आफ्ना गुनासा राखेका थिए। सो क्रममा जनप्रतिनिधिहरूले जनताका सल्लाह सुझाव र गुनासा सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। अब पालो एभिन्यूज 8 मौसमको। गत 24 घण्टामा प्रदेश नम्बर 1 गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशभर मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।